नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई यस भिडियोमा क्रन्ची फ्राइड चिकन विंग्स बनाएर देखाउँदै छु। पूरा भिडियो हेरेर साथ दिनु होला र नयाँ भ्युअर्सहरुलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र नयाँ अपडेटको लागि छेउको बेल आइकन दबाइदिनु होला। सो मैले यहाँ चिकन विंग्सलाई चाहिँ राम्रोसँग धोएर पखालेर बोइलिङ सल्टेड वाटरमा चाहिँ यसलाई केही बेर बोइल गर्छु र यसलाई चाहिँ स्ट्रेन गरेर चिसो हुन दिन्छु। अब विङ्सलाई म्यारिनेसन गर्नको लागि चाहिँ मैले यहाँ मसलाहरूको लेदो बनाउँदैछु एउटा बलमा। तपाईँले सम्पूर्ण इन्ग्रिडियन्ट्सको लिस्ट चाहिँ मेरो डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। चिसो भइसकेको विङ्सलाई चाहिँ मैले यसरी यो मसलामा मोल्दैछु। यसलाई मोलेर केही बेर फ्रिजमा राख्नुहोस्। त्यस पछाडि तपाईँले डस्टिङको लागि यहाँ फुको चिजहरू जस्तो कि मैदा, कर्नफ्लोरहरू चाहिँ यहाँ मैले मसलाहरू राखेर यसलाई मिक्स गर्दैछु। यसरी सम्पूर्ण मसलाहरू राखिसके पछाडि चाहिँ राम्रोसँग यसलाई चाहिँ मिक्स गर्नुहोस्। राम्रोसँग मिक्स गरिसके पछाडि फ्रिजबाट विङ्स निकालेर ल्याउनुहोस्, अघि म्यारिनेसन गरेको, र यो फ्लोरमा डस्टिङ गर्ने अनि त्यस पछाडि मैले चाहिँ कोल्ड वाटरमा डिपिङ गरेर फेरि यसमा यही फ्लोरमा चाहिँ कोटिङ गर्छु है। ल हेर्नुहोस् है त, यहाँ राम्रोसँग हेर्नुहोस् प्रोसिजर। यसलाई चाहिँ मैले मिक्स गरिसकेँ भने विङ्सलाई अब यसरी डस्टिङ गर्ने है। अनि यहाँ मैले कोल्ड वाटर लिएको छु साइडमा बलमा, त्यसमा डिप गर्ने अनि फेरि यही फ्लोरमा चाहिँ यसलाई चाहिँ विङ्सलाई कोटिङ गर्ने। ओके, यसरी डिप गर्ने अनि यसलाई एकछिन भिज्नु दिइसके पछाडि चाहिँ फेरि निकालेर हामी यही फ्लोरमा चाहिँ कोटिङ गर्छौँ र यसलाई चाहिँ साइडमा निकाल्छौँ। यसलाई चाहिँ इन्डिभिजुअल ल फ्लोर एक्सेस फ्लोरहरूलाई चाहिँ यसरी ट्याप गरेर तपाईँहरूले झार्न सक्नुहुन्छ र साइडको ट्रेमा सम्पूर्णलाई यसरी नै डिप गर्दै डस्टिङ गर्दै कोटिङ गर्दै निकाल्ने। तपाईँले यसरी नै सबैलाई कोटिङ गरिसके पछाडि चाहिँ ट्रेमा केही बेर यसलाई रेस्ट हुन दिनुहोस् र साइडमा चाहिँ अब हामी के गर्छौँ, तेल बसाउँछौँ है। तेललाई एकदम मिडियम हिट गरेर तताउने, ठिक्क तातिए पछाडि चाहिँ यसलाई डिप फ्राइड गर्ने। यहाँ नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने तेललाई कहिले पनि ओभर हाई हिट गर्नु हुँदैन, किनकि यो राम्रोसँग पाक्न नपाइकन डढ्ने चान्सेस बेसी हुन्छ र यसलाई चाहिँ मिडियम हिटमा यसरी वान साइड फ्राई गर्ने अनि त्यस पछाडि अर्को साइड टर्न गर्ने, यसलाई चाहिँ लाइट गोल्डन ब्राउन कलर हुने गरी चाहिँ डिप फ्राई गर्ने र निकाल्ने। यसरी नै तपाईँहरूले ब्याच बाई ब्याच गरेर थोरै थोरै गरेर डिप फ्राई गरेर साइडमा निकाल्नु सम्पूर्ण विङ्सलाई अनि चाहिएको सस, यानि तपाईँहरूलाई मनपर्ने कुनै पनि डिपिङ सससित चाहिँ तपाईँहरूले सर्भ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आज ककटेल सससित सर्भ गर्दैछु। हेर्नुहोस् त, एकदमै राम्रो क्रन्ची नाइस कलर देखिएको छ। यसरी नै तपाईँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ यो चिकन विङ्स फ्राई गरेर घरमा पनि ट्राई गर्नुहोला। यति भन्दै म अर्को नयाँ रेसिपीको साथ नयाँ भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म किप वाचिङ माई च्यानल। बाई बाई, टेक केयर।